नेपालीहरूलाई छिटो भिसा दिने युरोपका देशहरू। हामी प्राय सबै नेपाली हो, युरोप जाने सोचमा छौँ, युरोपमा गएर सेटल हुने सोचमा छौँ, युरोपमा गएर काम गर्ने सोचमा छौँ। तर हामीलाई केही पनि थाहा हुँदैन कुन देशले हामीलाई छिटो भिसा दिन्छ, कुन देश जान कति खर्च लाग्छ, कुन देश जान पऱ्यो भने कुन ठाउँमा गएर अप्लाई गर्ने। हामीलाई एजेन्टले, मेन पावरले कसैले भनेको भरमा अरूको कुरा सुनेर हामी त्यो देश अप्लाई गर्छौँ। ए, यो देशमा चाँडो भिसा आउँछ अरे, सस्तो हुन्छ अरे भनेर हामी त्यो देशमा उनीहरूको लैलैमा, उनीहरूको फुस्रा गफमा हामी अप्लाई गर्छौँ। तर हामीलाई एक्ज्याक्टली थाहा हुँदैन हामी नेपालीहरूलाई कुन देशले चाहिँ छिटो भिसा दिन्छ, कुन युरोपियन कन्ट्रीले हामीलाई छिटो भिसा दिन्छ, केही पनि थाहा हुँदैन। तपाईँलाई आज म यस भिडियोमा नेपालीहरूलाई छिटो भिसा दिने युरोपको देशहरूको बारेमा जानकारी दिन्छु। हामी नेपालबाट युरोपको देशमा भिजिट भिसामा कसरी जान सक्छौँ, नेपाल टु युरोप भिजिट भिसाको बारेमा सम्पूर्ण इन्फर्मेसन दिनेछु। हामी नेपालबाट युरोप भिजिट भिसामा गइसकेपछि हामीले त्यहाँ गएर कसरी काम गर्न सक्छौँ, कसरी वर्क पर्मिट निकाल्न सक्छौँ, हामी नेपालबाट भिजिट भिसामा गइसकेपछि त्यहाँ गएर हामी कसरी सेटल हुन सक्छौँ, सम्पूर्ण इन्फर्मेसन तपाईँलाई म यस भिडियोमा दिनेछु। भिजिट भिसामा जानको लागि कति खर्च लाग्छ, कति समयमा लाग्छ, त्यसपछि कसरी भिजिट भिसा हामीले प्राप्त गर्न सक्छौँ, वहाँ गएर काम गर्ने तरिका, त्यसपछि कति समयमा हामी नेपालबाट भिजिट भिसामा उड्न सक्छौँ त, नेपालीलाई छिटो भिसा दिने युरोपका देशहरूको बारेमा चर्चा गर्नेछु। योभन्दा अगाडि मैले यस्तै भिडियोहरू बनाएको थिएँ, दुबई भिजिट भिसाको सम्पूर्ण जानकारी, थाइल्यान्ड भिजिट भिसा, सिङ्गापुर भिजिट भिसा, फ्रान्स भिजिट भिसा, फ्रान्स भिजिट भिसामा गएर हामीले कसरी फ्रान्स आर्मी बन्न सक्छौँ, त्यो पनि मैले भिडियो बनाएको छु, युट्युबमा गएर भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईँ यस्तै इन्फर्मेसन भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। तपाईँ आज नभए पनि भोलि युरोप जाने सोचमा त पक्कै पनि हुनुहुन्छ होला, तपाईँ नगए पनि तपाईँको आफन्त साथीभाइहरू कोही युरोप जाने त हुनुहुन्छ होला, तपाईँले इन्फर्मेसन लिनुभयो भने तपाईँले उहाँहरूलाई सजेस्ट गर्न सक्नुहुन्छ, तपाईँ यो देश अप्लाई गर्नुहोस्, तपाईँ यो देश अप्लाई गर्नुहोस्, चाँडो भिसा दिन्छ भनेर। त्यस कारणले तपाईँले हतार नरिकन भिडियोलाई अन्तिम समय हेर्नुभयो भने तपाईँलाई एकदमै इन्फर्मेसन प्राप्त हुनेछ। त्यस कारणले हामीसँग सधैँ जोडिनको लागि, यस्तै भिडियोहरू हरेक समय हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको समयको दुरुपयोग नगरिकन अब म नेपालीलाई छिटो भिसा दिने भिजिट भिसाको बारेमा जानकारी दिनेछु। साथीहरू, धेरै नेपाली युरोपको भिजिट भिसामा गएर त्यहाँ गएर सेटल हुने सोच हुन्छन्, किन भनेदेखि वर्किङ भिसामा जानको लागि अलिकति गाह्रो हुन्छ, तर भिजिट भिसा र स्टुडेन्ट भिसामा जान अलिकति सजिलो हुन्छ। स्टुडेन्टको तुलनामा पनि भिजिट भिसा एकदम नै इजी हुन्छ, किन भनेदेखि हामीसँग अलिकति पैसा छ, हाम्रो डकुमेन्ट अलिकति राम्रो छ भनेदेखि हामीलाई वर्किङ स्टुडेन्टभन्दा पनि चाँडो भिसा दिने भनेको भिजिट भिसा हो। हामी युरोप भिजिट भिसामा गएर पनि त्यहाँ गएर सेटल हुन सक्छौँ, काम गर्न सक्छौँ, धेरै नेपालीहरूले त्यसरी भिजिट भिसामा गएर काम गरिरहेका छन्। हामी नेपालीहरू भिजिट भिसामा गएर काम गर्नको लागि सुरुमा ध्यान दिनुपर्ने कुराहरू भनेको कन्ट्री चुज गर्नुपर्छ। सेन्जेन कन्ट्री भनेको तपाईँलाई थाहा छँदैछ, सेन्जेनको जुनसुकै देशमा तपाईँहरू प्रवेश गरिसकेपछि त्यहाँभित्र रहेको 26-27 युरोपियली सेन्जेन कन्ट्रीभित्र तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ। तपाईँहरू नेपालबाट डाइरेक्ट फ्रान्स, लक्जमबर्ग, जर्मनको भिजिट भिसा प्राप्त गर्न सक्नुहुन्न, तर तपाईँले चाहिँ सेन्जेन कन्ट्रीभित्रकै एउटा नर्मली देशहरूमा तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। त्यो नर्मली देशहरू भनेको एउटा लिथुनिया छ, अर्को इस्टोरिया छ, अर्को फिनल्यान्ड छ, अर्को आइसल्यान्ड छ, अर्को पोल्यान्ड छ, अर्को पोर्चुगल छ। यी 6 देशहरूको लागि तपाईँले भिजिट भिसा होस्, वर्किङ भिसा होस्, तपाईँले अप्लाई गर्नुभयो भने चाँडोभन्दा चाँडो भिसा लाग्नेछ। आज म भिजिट भिसाको बारेमा जानकारी दिन गइरहेको छु, वर्किङ भिसाको बारेमा मैले एउटा भिडियो बनाएको छु, नेपालीलाई छिटो वर्किङ भिसामा भिसा दिने देशहरूको बारेमा, यो चाहिँ भिजिट भिसा हो। भिजिट भिसा हामी कसरी काम गर्न सक्छौँ, खर्च कति लाग्छ, के गर्नुपर्छ सबै भन्छु। हतार नरिकन भिडियो हेर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। लिथुनियाले 98.7% भिसा दिन्छ, 100 अप्लाई गर्यो भने 98 भिसा दिन्छ। त्यसपछि इस्टोरिया भन्ने देशले पनि 98, प्राय सबै देशले 6 देशहरू 98 भिसा दिएको रेसियो छ। हामी भिसा अप्लाई गर्ने बेलामा चाहिँ सेन्जेन कन्ट्रीको एउटा कुनै एउटा कन्ट्री चुज गर्नुपर्छ, हामी सेन्जेन भिजिट भिसामा जाने बेलामा, है युरोप जाने बेलामा के गर्नुपर्छ भने तपाईँलाई फ्रान्स जानु पऱ्यो भिजिट भिसामा भनेदेखि तपाईँ फ्रान्सलाई डाइरेक्ट नेपालबाट नजानु होला, भिजिट भिसाबाट जानुपर्छ, त्यो पनि सेन्जेन भिजिट भिसा काट्नु होला। सेन्जेन भिजिट भिसामा नै 3 प्रकारको भिजिट भिसा हुन्छ, एउटा भनेको चाहिँ वान वे भिजिट भिसा, मतलब कि तपाईँ सेन्जेन भिजिट भिसामा जानुभयो तर तपाईँ त्यो देश मात्रै जानुहोस्, म यो देशभन्दा अरू देश जाँदिनँ भन्ने एउटा भिसा हुन्छ। अनि अर्को भिसा भनेको म यो देश जान्छु र यो देशपछि जम्मा एउटा देश जान्छु भन्ने एउटा भिसा हुन्छ। अनि अर्को भिसा भनेको चाहिँ म यो देश प्रवेश गरिसकेपछि जुनसुकै देश पनि जान्छु भन्ने खालको एउटा भिसा हुन्छ, तपाईँ त्यो अन्तिमको भिसा चुज गर्नुपर्छ। अन्तिमको भिसा चुज गरेपछि तपाईँ लिथुनियाबाट फ्रान्स जान पनि सक्नुहुन्छ, लक्जमबर्ग जान पनि सक्नुहुन्छ, जर्मन जान पनि सक्नुहुन्छ, तर तपाईँहरू चाहिँ नेपालबाट डाइरेक्ट जर्मनको लागि भिसा काट्नु भने रिजेक्ट हुनसक्छ, तपाईँलाई भिसा दिँदैन। त्यस कारणले लक्जमबर्ग होइन, तपाईँहरू चाहिँ लिथुनिया छिरेर लक्जमबर्ग जानु होला, बेस्ट आइडिया है।
त्यसपछि तपाईँहरूको अब लिथुनियाको एमएससी नेपालमा छैन है, पोर्चुगलको एमएससी नेपालमा छैन, तपाईँहरूले एमएससी को लागि चाहिँ इन्डिया जानुपर्छ, कि त तपाईँ इन्डियाबाट भिजिट भिसा जानु, कि त भनेदेखि तपाईँहरू चाहिँ फिनल्यान्डको सबै काम नेपालको ठमेलमा रहेको छाया सेन्टरबाट हुन्छ, तपाईँ फिनल्यान्डबाट चाहिँ भिजिट भिसामा नेपालबाट जानुहोला। अनि फिनल्यान्ड गइसकेपछि तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ फ्रान्स जाने हो कि पोर्चुगल जाने हो कि अनि जर्मन जाने हो कि त्यो देशमा गएर वर्क परमिट कन्भर्ट गर्न सक्नुहुन्छ। त्यो कसरी म पनि भन्छु, तपाईँले भिसा एप्लिकेसन अप्लाई गरेको एमबिसीमा गएर तपाईँले आफ्नो पासपोर्ट डकुमेन्टहरू सब्मिट गरेको 15-60 दिनभित्र तपाईँको भिसा लाग्छ, र भनेदेखि तपाईँ 90 दिनपछि कि त फर्किनुपर्छ कि त तपाईँले वर्किङ भिसामा त्यो देशमा कन्भर्ट गर्नुपर्छ, नत्र भने तपाईँलाई फाइन लाग्छ। तपाईँले अप्लाई गर्ने बेला सुरुमा तपाईँहरूको 10 वर्षभन्दा बढीको पासपोर्ट छ भनेदेखि 10 वर्षभन्दा अगाडि तपाईँले पासपोर्ट बनाउनु भएको छ भने त्यसलाई नयाँ पासपोर्ट बनाउनुपर्छ, र तपाईँको पासपोर्टको डेट भनेको 1 वर्ष बाँकी भएको हुनुपर्छ। दोस्रो नम्बरमा तपाईँहरूको जन्म दर्ता अथवा बिहे गर्नुभएको छ भने बिहे दर्ता अथवा बच्चाहरू लिएर जान खोज्नु भएको छ भने तिनीहरूको पनि जन्म दर्ता सबैलाई तपाईँले वडा कार्यालयमा गएर इङ्ग्लिसबाट तपाईँले ट्रान्सलेट गर्नुपर्छ। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, A to Z जानकारी दिन्छु। तपाईँलाई यति धेरै इन्फर्मेसन त कसैले पनि दिँदैन होला, एक एक गरेर तपाईँलाई मैले भनिरहेको छु, किनभने म पनि सेन्जन भिजिट भिसाको लागि अप्लाई गरिरहेको छु, मैले पनि यस्ता फेसहरू चाहिँ यस्ता डकुमेन्टहरूलाई चाहिँ अगाडि फेस गरेको छु है। त्यसपछि तपाईँहरू चाहिँ बस्ने ठाउँ खोज्नुपर्छ, कुन देश जान खोज्नु भएको त्यो देशमा बस्ने ठाउँ खोज्नुपर्छ, चाहे लिथुनिया होस् चाहे तपाईँ फिनल्यान्ड होस्, तपाईँले बस्ने ठाउँ खोज्नुपर्छ, होटल बुकिङ गर्नुपर्छ, अथवा तपाईँको त्यो ठाउँमा कोही मान्छे हुनुहुन्छ भनेदेखि नाता प्रमाणित गर्नुपर्छ, म यो ठाउँमा चाहिँ गएर यो मान्छेसँग बस्छु भनेर नाता प्रमाणित गरेको डकुमेन्ट बनाउनुपर्छ। त्यसपछि तपाईँले चाहिँ भिसा किन्नुपर्छ, भिसा एप्लिकेसन लेख्नुपर्छ, तपाईँले अनलाइनबाट लेख्नुहोस् अथवा एमबिसीमा गएर तपाईँले भिसा लिन सक्नुहुन्छ। भिसाको पैसा लाग्छ है, तपाईँको चाहिँ 20,000 तपाईँको 50,000 अथवा 1,000 रुपियाँदेखिबाट तपाईँले चाहिँ माथिको चाहिँ भिसा लिन सक्नुहुन्छ। त्यो भनेको चाहिँ बच्चा बच्चीको लागि, बिजनेसको लागि अनि ठुला मान्छेहरूको लागि फरक फरक रेट हुन्छ है। त्यसपछि तपाईँहरूको चाहिँ किन जानलाई, कसो जानलाई त्यो रिजन खुलाउनुपर्छ, किन जानलाई त्यो पनि रिजन खुलाउनुपर्छ है। त्यसपछि ब्याङ्किङ व्यवहार देखाउनुपर्छ अथवा तपाईँको बिजनेस देखाउनुपर्छ। त्यसपछि तपाईँको चाहिँ एजुकेसन छ भने 12 कक्षा देखाउनुपर्छ, 12 कक्षा छैन भने तपाईँले चाहिँ आफ्नो बिजनेस प्यान कार्ड देखाउनुपर्छ है। त्यसपछि ब्याङ्क देखाउने बेला एउटा ध्यान दिनुपर्ने कुराहरू के छ भने 10-12 लाख रुपियाँ भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। ब्याङ्कको 6 महिनाको स्टेटमेन्ट हेर्छ, तपाईँको 6 महिनादेखिको कारोबार हेर्छ, कतिको पैसा यो मान्छे चलखेल गरेको छ, कतिको यो मान्छे चाहिँ खर्चालु छ होइन, उहाँ गएर अल्प त पर्छै पर्दैन भन्ने कुराहरू चाहिँ हेर्छ क्या। तपाईँ एकदमै घुम्नै जान खोजेको जस्तो देखाउनुपर्छ क्या ब्याङ्क ब्यालेन्समा, यो चाहिँ एकदमै पैसावाला मान्छे छ, यसले उहाँ गएर चाहिँ एकदमै खर्च गर्छ घुम्छ भन्ने देखाउनुपर्छ। त्यसको लागि चाहिँ तपाईँसँग 10-12 लाख रुपियाँ छैन भनेदेखि पनि तपाईँले आफ्नो साथीभाइ इष्टमित्र फ्यामिलीका कोही मेम्बरलाई चाहिँ म यो देश यसरी जान खोजेको, भिजिट भिसामा जान खोजेँ, मेरो 10-12 लाखको चाहिँ ब्याङ्किङ स्टेटमेन्ट देखाउनु पर्ने भएको छ, मलाई सहयोग गरेर मेरो चाहिँ ब्याङ्कमा 1 महिनातिलाई चाहिँ 10-12 लाख रुपियाँ जम्मा गर्नु पऱ्यो कि, कोहीसँग 1 लाख रुपियाँ माग्ने, कोहीसँग 50,000 माग्ने, यताउति गरेर 10,000-10 लाख चाहिँ तपाईँले चाहिँ ब्याङ्कमा देखाउनु, ब्याङ्कमा देखाइसकेपछि बरु भिसा लगाएपछि म तपाईँलाई पैसा तुरुन्तै फिर्ता गरिदिन्छु, त्यही दिनमा फिर्ता गरिदिन्छु, पासपोर्टमा छाप लाग्ने बित्तिकै म पैसा फिर्ता दिन्छु, तर 1 महिनालाई चाहिँ पैसा होल्ड गरिदिनु पऱ्यो भनेर कसैसँग 10-15 लाखको चाहिँ एउटा ब्याङ्किङ स्टेटमेन्ट देखाएर तपाईँले भिसा एप्लिकेसन अप्लाई गर्नुपर्छ। एमबिसीमा तपाईँको ब्याङ्कमा कति पैसा छ स्वयं हेर्न सक्छ, मोबाइल खाता खोलेर है मोबाइल ब्याङ्किङ हेर्न सक्छ, त्यही भएर तपाईँले चाहिँ स्टेटमेन्ट मात्रै होइन तपाईँले चाहिँ रियल पैसा पनि देखाउनुपर्छ। त्यसपछि युरोपियन डलर साट्नुपर्छ, त्यसपछि तपाईँले चाहिँ प्लेन टिकट काट्नुपर्छ, त्यसपछि तपाईँहरूको चाहिँ अनि इन्टरभ्यू हुन्छ फाइनलमा। इन्टरभ्यू भनेको चाहिँ किन जानलाई, कसो जानलाई, कहिले फर्किने, किन सबै कुराहरू सोध्छ। तपाईँ चाहिँ नेपालबाट म फर्किहाल्छु भन्ने टक्क इन्टरभ्यू जान जाने बेला, एमएससीमा जाने बेला चाहिँ टक्क एकदमै नर्मली अलिकति घुम्न जान खोजे जस्तो गर्ने कि। अब कोही मान्छे चाहिँ पायल चपाल पटक पटक पड्काउँदै त्यो हाफ कट्टु लगाउँदै हाफ काला पाखुरा देसाउँदै होइन दार्जिलिङहरू केही पनि नमिलाइकन गएका हुन्छन्, त्यस्तो व्यक्तिलाई शङ्का गर्छ क्या यो मान्छे भिजिटमा गएर पक्कै पनि यसले काम गर्छ, त्यस्तो नहोस्, एकदम नै स्ट्रङ अलिकति राम्रो भएर यो चाहिँ घुम्नै गएको हो भन्ने खालको चाहिँ बन्नु पऱ्यो क्या। तपाईँहरू चाहिँ टाई सुट सक्नुहुन्छ, टाई सुट नभए प्यान्ट सार्ट लगाएर टक्क होइन सर्ट प्यान्टहरू यताउति टक्क भएर जानु पऱ्यो भने तपाईँ चाहिँ घुम्नै गएको हो, घुम्नै जान खोजे हो भने चाहिँ उसलाई थाहा हुन्छ है। त्यसपछि तपाईँहरूको चाहिँ प्लेन टिकट भनेको चाहिँ तपाईँहरूको चाहिँ 2-way प्लेन टिकट काट्नुपर्छ, यहाँबाट जाने र त्यहाँबाट फर्किने। प्लेन टिकटको खर्च भनेको लगभग तपाईँहरूको सिजन अनुसार हुन्छ कि, कुन एयरपोर्टमा जाने, कुन देश जाने त्यो हुन्छ होइन। तपाईँ अब अमेरिका जानु खोज्नु भने एकदम महँगो, अब लक्जमबर्ग जानु खोज्यो भने एकदम महँगो, फ्रान्स जानु खोज्यो भने महँगो हुन्छ। नर्मली देश तपाईँहरू चाहिँ जानु पऱ्यो भनेदेखि अन्दाजी खर्च भनेको 50,000 जान 50,000 आउन गर्दाखेरि तपाईँको चाहिँ 1 लाखसम्म खर्च हुन सक्छ, नभए तपाईँको 2 लाख प्लेन टिकट भएछ भनेदेखि पनि त्यो भयो। त्यसपछि तपाईँको भिसाको फी भनेको 20,000-50,000 त्यसपछि तपाईँको चाहिँ एमबिसी फी, एमबिसीमा तपाईँले पैसा पनि तिर्नुपर्छ, एमबिसी फी भनेको 10,000-50,000 तिर्नुपर्छ, त्यो चाहिँ एमबिसीको कन्ट्री हेरी हुन्छ।
तपाईँले यस्ता यस्ता डकुमेन्ट आवश्यक पारेर तपाईँ चाहिँ नेपालबाट भिजिट भिसामा जान सक्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, धेरै रिक्वेस्ट गर्छु। वहाँ पुगिसकेपछि हामीले कसरी काम गर्ने भने, तपाईँसँग राम्रो खालको कामको स्किल छ, एक्सपिरियन्स छ, इङ्ग्लिस बोल्न आउँछ, इन्टरभ्यू दिन सक्नुहुन्छ भनेदेखि तपाईँले त्यो देशमा गइसकेपछि वर्क परमिटमा कन्भर्ट गर्न सक्नुहुन्छ। नेपाल यहाँबाट तपाईँ भिजिट भिसामा जानुभन्दा अगाडि तपाईँले चाहिँ कुन देश जाने, जस्तो कि म लिथुनिया जान खोजिरहेको छु भनेदेखि, मैले अब भिजिट भिसामा म लिथुनिया जान खोजिरहेको छु भने मैले अनलाइनबाट लिथुनियाको अब होइन गभर्मेन्ट वेबसाइटमा गएर चाहिँ हामीले चाहिँ जब एप्लिकेसनको फर्म भर्नुपर्छ। जब एप्लिकेसनको फर्म भरिसकेपछि तपाईँलाई इन्टरभ्यू लेख्छ, तपाईँसँग चाहिँ भन्छ तपाईँ लिथुनियामै हुनुहुन्छ भनेदेखि तपाईँलाई हामी वर्क परमिट दिन्छौँ, अरू देशमा छ भने वर्क परमिट दिन गाह्रो पर्छ नि त भनेदेखि तपाईँले त्यसरी अप्लाई गर्ने र त्यो देशमा जाने बित्तिकै त्यो कम्पनीलाई भेट्ने, इन्टरभ्यू फेस गर्ने अनि उसले वर्क परमिटमा कन्भर्ट गरिदिन्छ। तपाईँ जुन देश जानुहोस् त्यो देश जानुभन्दा अगाडि तपाईँले चाहिँ अनलाइनबाट एप्लिकेसन अप्लाई गर्नु भने तपाईँलाई त्यो देश गइसकेपछि वर्क परमिटमा कन्भर्ट गर्न एकदमै सजिलो हुन्छ। यस्तै इन्फर्मेसन भिडियोलाई हरेक समय सब्सक्राइब गरिदिनु होला है। यस्तै इन्फर्मेसन भिडियो चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँ नगए पनि तपाईँको साथीभाइ जाला, तपाईँको फ्यामिलीमा कोही जानु होला, भिजिट भिसाबाट वर्किङ भिसामा जान कतिको सजिलो छ सबै कुराहरू बुझेर जानु होला। तपाईँसँग स्किल छैन, इङ्ग्लिस आउँदैन भनेदेखि भिजिट भिसामा गएर व्यर्थै हुन्छ, घुम्ने मात्रै हो, खर्च मात्रै हुनसक्छ, अलिकति रिक्सी छ। कम्तीमा पनि तपाईँको गइसकेपछि तपाईँको 5-7 लाखभन्दा बढी त खर्च नै हुन्छ मिनिमम है, त्यसरी जानु होला। मैले चाहिँ योभन्दा अगाडि मैले नेपालबाट फ्रान्स आर्मीमा कसरी भर्ती हुने त्यो भिडियो बनाएको छु, त्यो पनि भिडियो हेर्नु होला है। ओके साथीहरू, तपाईँको माझबाट छुट्टिने छु, के कति बुझ्नुभयो के कति बुझ्नु भएन कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टको आधारमा अब नेक्स्ट भिडियो बनाउनेछु। ओके बुझ्नुभयो होला पक्कै पनि कसरी जाने सेन्जन भिजिट भिसामा। ओके छुट्टिने छु, सब्सक्राइब गर्न नबिर्सिनु होला।